मैले उहाँलाई निकाल्न चाह्यो भने, यदि सरकारले उहाँलाई निकाल्न चाह्यो भने, त्यो जम्मा 10 मिनटको काम हो। प्रयोग कति गरेको हो भन्ने कुराको निर्क्युल गर्ने प्राधिकरणको काम हो। हिजो किन गरेन, के हेरेर बसिरहेको छ प्राधिकरण यतिसम्म? यो राज्यको एउटा निकायले चाहिँ राजस्व उठाउन खोज्दाखेरि अब चाहिँ तिर्दैनौँ भन्ने, त्यो त त्यो त राम्रो भएन। हामीले राजनीति गर्ने यो यो भनेको प्योरली प्राधिकरणले उठाउनु पर्ने बिल उठाउन चाहिँ दिएको भए यसमा केही पनि फरक पर्दैन। अब यो यो विषय नै के भयो भने विभिन्न निकायमा पुग्यो। आफ्नो दायित्वबाट भाग्न खोज्ने अनि क्याबिनेट देखाइदिएर हुन्छ के का लागि चाहिँ प्राधिकरणका जिम्मेवार साथीहरू त्यहाँ हुनुहुन्छ? तलब भत्ता सुविधा खा होला, पोस्टमा बस्या होला, होइन के का लागि? अब लाइन जोडिँदैन यसको पक्रौताको निर्कुल नभइकन, पक्रौता नतिरिकन हामी लाइन जोड्छ।